कतिपय सरकारका कमी कमजोरीहरू पनि भएका हुन सक्छन्। पर्याप्त अपेक्षा गरे जति काम नभएको हुनसक्छ, किनभने हामी सन्तोष गरेर बस्न सक्दैन। तर म अहिले कमान्डरका अगाडि के कामहरू, के उपलब्धि, कसरी हामीले के काम गरेका छौँ, के उपलब्धि कसरी हासिल गरेका छौँ र अहिले कहाँनिर छौँ भन्ने कुरा तथ्यहरूका आधारमा राख्दैछु। त्यो हामी काम नगरी बसेका वा उपलब्धि हासिल नगरी बसेका वा उपलब्धिमा पछाडि परेका होइन। निर्वाचनभन्दा पछि यी दुई वर्ष हामीले असाधारण उपलब्धिहरू हासिल गरेका छौँ, त्यसमा म अलिकति पछाडि जान्छु। म कमरेडहरूलाई भन्न चाहन्छु, हाम्रा विरुद्ध प्रचार युद्ध डरलाग्दो गरी छिडिएको छ। युद्ध मात्रै होइन कि त्यो प्रचार आक्रमण छिडिएको छ। युद्ध त दुईतिर हुन्छ, हामीले युद्ध गरेका छैन, आक्रमण मात्रै हो। तर हामी वाद विवादबाट होइन, हामी हाम्रा उपलब्धिहरूबाट, कामका परिणामहरूबाट, नतिजाहरूबाट जवाब दिँदै आएका छौँ र नतिजाहरूबाट हामी जवाब दिन्छौँ। हामी जवाब दिन सक्ने ठाउँमा छौँ। लोकतन्त्रप्रति हाम्रो निष्ठाको सवालमा प्रश्न उठाउने गरिएको छ। आज होला हाम्रो पार्टीको नामको कारणले कतिमा वैचारिक पूर्वाग्रह पनि हुन सक्छ, त्यो पनि होला। तर हामी वैचारिक आग्रह पूर्वाग्रहका कुराभन्दा माथि उठेर एक्काइसौँ शताब्दीमा मानव जातिले वैचारिक क्षेत्रमा या दार्शनिक क्षेत्रमा, वैचारिक क्षेत्रमा, व्यवहारिक क्षेत्रमा प्राप्त गरेका उपलब्धिहरू, मूल्यहरू, मान्यताहरू, तिनीहरूको दाँजोमा, तिनीहरूको कसीमा आफूलाई प्रस्तुत गर्न चाहन्छु। सबैको सबैभन्दा राम्रो रातोपाटी.com